नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं हेडलाइन्सबाट। संसदबाट मिटर ब्याज विधेयक पारित गराउन प्रक्रिया सुरु। आजको कार्यसूचीमा समावेश। पीडितले न्याय पाउने आशा। मधेसवादी दलहरूले देखाए दोहोरो चरित्र। दलीय खिचातानीले न्यायाधीश नियुक्ति प्रक्रिया अन्योलमा। सर्वोच्च र उच्च अदालतमा 56 पद रिक्त। उजुरीको चाङ। प्रधान न्यायाधीश र कानून मन्त्री आरोप प्रत्यारोपमा। भारतीय आयल निगमलाई तिर्नुपर्ने बकेउता रकम तिरेपछि आयल निगमलाई हाइसन्चो। ग्यास र इन्धनको मूल्य घट्यो। अबदेखि स्वचालित प्रणाली लागू हुने। दक्षिण कोरियामा बाढी पहिरोमा परि ज्यान गुमाउनेको संख्या 33 पुग्यो। बेपत्ताको उद्धार कार्य जारी। सयौं भवन र हजारौं सवारी साधन क्षतिग्रस्त। र नेपाल र बंगलादेशको महिला फुटबल टोली बीच अहिले दोस्रो मैत्रीपूर्ण खेल जारी। सुधारिएको खेल प्रदर्शन गरी जित निकाल्ने नेपालको लक्ष्य। अब प्राइम न्यूज विस्तारमा। प्रतिनिधि सभा मिटर ब्याज सम्बन्धी विधेयक पारित गराउने प्रक्रिया आजदेखि सुरु भएको छ। प्रतिनिधि सभाको बैठक अगाडि संसद भवन नयाँ बानेश्वरमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले मिटर ब्याज सम्बन्धी विधेयक पास गर्ने कार्यसूची तय गरेको हो। कार्यसूची अनुसार कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राष्ट्रिय सभामा उत्पत्ति भएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथिको दफावार छलफल सदनमा पेश गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका छन्। अहिले नेपाल विश्वविद्यालय विधेयकमाथि छलफल भइरहेको छ। आजैको कार्यसूचीमा मिटर ब्याज सम्बन्धी विधेयक पेश गर्ने तय भएको छ। तर विधेयकमा मधेसवादी दलले असन्तुष्टि जनाएका छन्। संशोधन गरेर मात्रै पारित गराउनुपर्ने अडानमा जनता समाजवादी पार्टी रहेको छ। संसदमा दफावार छलफलपछि विधेयकमाथि परेका संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरिनेछ। त्यसपछि कानून मन्त्री गुरुङले विधेयक पारित गरियोस् भने प्रस्ताव प्रस्तुत गर्नेछन्। कानून मन्त्री गुरुङले 5 असारमा राष्ट्रिय सभामा उक्त विधेयक दर्ता गरेका थिए। राष्ट्रिय सभाले 15 असारमा दफावार छलफल गरी सोही दिन पारित गरेर प्रतिनिधि सभामा पठाएको थियो। संसदमा एमाले जे गर्यो त्यही गर्दै आएको आरोप खेपेका दुई दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले आज प्रतिनिधि सभा बैठक अवरोध गरेका छन्। विधेयक पेश गर्ने प्रक्रिया नमिलेको भन्दै रोस्टम घेराउ गरेपछि बैठक नै स्थगित गर्नु परेको थियो। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 को प्रक्रिया नमिलेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले विरोध गरेका हुन्। कानून मन्त्री धनराज गुरुङले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक पेश गर्ने क्रममा निर्णयार्थ पेश नभएको भन्दै राष्ट्रपाका प्रमुख सचेतक सन्तोष परियारले नियमापत्ति गरेका थिए। त्यसैबीचमा कांग्रेसका प्रमुख सचेतक रमेश लेखकलाई आफ्नो धारणा राख्न सभामुख देवराज घिमिरेले समय दिए पनि रासोपा र राप्रपाका सांसदहरू उठेर आपत्ति जनाएपछि अवरोध भएको हो। सभामुखले पटक पटक आग्रह गर्दा पनि सांसदहरू नबसेपछि सभामुखले विधेयक पेश गर्ने प्रक्रियाबारे नियमावलीको व्यवस्था सुनाउँदै सभामुखको घोषणा नै अन्तिम हुने जानकारी गराएका थिए। तपाईहरुको समयमा विरोध नआएको र यसलाई तपाईले समर्थन जनाएको हुँदाखेरि यसलाई पारित गरियो र उहाँले ल्याएर यहाँ टेबल गर्ने काम गरिसक्नु भएको कुरालाई अब माननीयजीहरूले बुझ्नु पर्यो। रासोपा र राप्रपाका सांसदहरूले पनि विधेयकको विरोध गरेका थिए। विधेयक संशोधन गर्नुपर्ने उनीहरूको माग छ। हिंसालाई प्रोत्साहन गर्ने गरी विधेयक आएको भन्दै प्रश्न गरेका थिए। त्यस्तै विधेयकको छलफलका लागि दिएको समय अपुग रहेको भन्दै ती दलका सांसदले आपत्ति जनाएका थिए। कुनै पनि पोलिटिकल पार्टीमा नेपालको समुदाय नअट्ने ताकि उहाँहरूले हिंसाकै बाटो रोज्नु पर्ने परिमार्जन गर्नु छ। आफ्नो पोलिटिकल पार्टी परिमार्जन गर्नु, नेपालको संविधान विपरीतको विधेयक ल्याउने होइन। जस्तो सुकै अपराधलाई पनि राजनीतिको नाम दिएर
कुकर्म र अपराधलाई प्रशय र संरक्षण दिन पाइँदैन। कुनै पनि राजनीतिक दल या कुनै समूह, कुनै उपसमूह, कुनै एउटा तपाईको ग्याङ भनौँ, ग्याङले कुनै पनि मान्छेको हिंसा र हत्या गरेर यदि ऊ शान्ति वार्तामा आउन चाहन्छ भने उसले गरेका 7 खुन, हजारौं खुनहरू माफ गर्ने, उसलाई राजनीतिक दलको दर्जा दिने। यदि यो परम्परा भयो भने भोलि कोही जीवित रहन्छ? कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले भने हिंसालाई प्रोत्साहन गर्ने गरी विधेयक नल्याइएको प्रष्टीकरण दिएका थिए। उनले विधेयकको छलफलका लागि 72 घण्टा पूरा समय भएको बताएका थिए। वास्तवमा हामी के का लागि यहाँ चाहिँ नि विधेयकलाई सिरानीमा, विधेयकको मस्यौदालाई 72 घण्टासम्म सिरानीमा मुनि राखेर सुत्नका लागि हामी जनप्रतिनिधि भएर आएको त होइन नि त सभामुख महोदय। हामीले यसको दफा पढेर चाहिँ नि यसमा संशोधन गर्न सकिन्छ भनेर नै हामी सांसदमा चुनेर आएको। प्रतिनिधि सभामा 21 सिट रहेको रासोपा र 14 सिट रहेको राप्रपामा अधिकांश सांसद नयाँ रहेका छन्। यसअघिका बैठकमा एमाले जे गर्यो त्यही गर्दै आएको आरोप खेपेका दुई दलहरूले आइतबार भने आफ्नै तरिकाले अवरोध गरेका हुन्। मुलुक र जनताका लागि केही गरेर देखाउने होटहोटी प्रधानमन्त्री प्रचण्डमा भए पनि उनका अधिकांश मन्त्रीहरूको काम निराशाजनक छ। प्रचण्ड सरकारका कतिपय मन्त्री सिंहदरबार जाने र भत्ता पचाउने बाहेक केही गर्न सकिरहेका छैनन्। केही मन्त्री भने सस्तो लोकप्रियताका लागि स्टन्टबाजीमा लागेका छन्। यद्यपि गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरण वा ललिता निवास जग्गा प्रकरणमा कारबाही प्रक्रिया थालेर चर्चा भइरहेको छ। ताजा जनादेशपछि पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मुलुक र जनताका लागि केही गरेर देखाउने प्रतिबद्धता गरेका थिए। यही रफ्तारमा उनी अगाडि बढिरहेका छन्। तर प्रचण्ड सरकारका अधिकांश मन्त्री भने गुमनाम छन्। बरु उनीहरूभन्दा धरानका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन्द्र शाह चर्चामा छन्। प्रचण्ड सरकारका कतिपय मन्त्रीले सिंहदरबार जानेर भत्ता पचाउने बाहेक केही गर्न सकेका छैनन्। केही मन्त्री भने सस्तो लोकप्रियताका लागि स्टन्टबाजीमा लागेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मन्त्री हुने बित्तिकै मन्त्रालयको गेटमा नै सहयोग पेटिका राखेर त्यो दुर्गम क्षेत्रमा पठाउने काम सुरु गर्ने बताएका थिए। आफूलाई मन्त्री भएकोमा खादा माला नल्याउन आग्रह गर्दै सामाजिक सञ्जालमा प्रचारबाजीमा लागेका किराँतीले पछिल्लो अवस्थामा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई आचरण अनुसार काम नगरेको भन्दै स्पष्टीकरण सोध्ने बाहेक खासै काम नगरेको बताइन्छ। साथै करिब 51 अर्ब घाटामा रहेको नेपाल वायु सेवा निगम 4 अर्ब नाफामा गयो भन्ने उनको अभिव्यक्ति पनि विवादमा पर्यो। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत पनि अनुगमन तथा निरीक्षणमा मात्र समय बिताउने गरेका छन्। उनले पनि जनताको स्वास्थ्यमा सर्वसुलभ सेवा पाउने खालको कुनै काम गर्न सकेका छैनन्। यसैगरी अर्थमन्त्री डाक्टर प्रकाश शरण महत समेत निकै चर्चामा छन्। उनको चर्चा देश र जनताको भन्दा पनि जेठ 15 गते बजेट ल्याउँदा आफ्नो पार्टी सभापति प्रधानमन्त्री प्रचण्ड र आफ्नो निर्वाचन क्षेत्र नुवाकोटमा बजेट अत्यधिक विनियोजन गरेपछि विवादमा तानिएका छन्। उनकै कारण झण्डै बजेट नै पारित नहुने अवस्था आएको थियो। परराष्ट्र मन्त्री एनपी साउद, शहरी विकास मन्त्री सीता गुरुङ, भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठ वा कृषि मन्त्री बेदुराम भुसाल, ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेत लगायत अधिकांश मन्त्रीले नियमित काम बाहेक केही गर्न सकेका छैनन्। जसका कारण मन्त्रीको काम गराई निराशजनक देखेर प्रतिपक्ष मात्र होइन सत्ता पक्षकै सांसदले मन्त्रीको राजीनामा वा फेरबदल गर्न माग गरेका छन्। अहिलेको अर्थमन्त्रीमा नै प्रब्लम छ। काङ्ग्रेसले त म भन्छु 2-3 मन्त्री त चेन्ज गर्नुपर्छ। नेपाली काङ्ग्रेस अर्थमन्त्री, स्वास्थ्य मन्त्री र अब माओवादीले चाहिँ जो गृह मन्त्री, 3टा मान्छे चेन्ज गर्नुपर्छ। स्ट्यान्ड देखाउने ठाउँ होइन हो। यहाँ काम गर्नु पर्यो जनताको पक्षमा। मेनबहादुरलाई लगेर चाहिँ हत्कडी लाएर ठुल्ठुला टाउकाहरू बाहिर हुनुहुन्छ। निर्णय गर्ने प्रधानमन्त्रीहरू मस्त बाहिर हिँडिरहनु भएको छ। अनि त्यो बिचरा किन्ने उद्योगपतिलाई लगेर चाहिँ जो थुन्ने कुरा स्ट्यान्डबाज भएन। उसले मुद्दा लडेर प्रक्रियामा जान पाउने नपाउने। जिल्ला अदालतको मुद्दाले भोलि जे फैसला गर्थ्यो मेनबहादुरले त्यो बियर गर्थ्यो नि त, होइन? 50,000 मान्छेलाई जागिर दिए मान्छे, एउटा जनजातिको छोरो पहाडबाट आएर यत्रो चाहिँ यहाँ गरिखाएको थियो। त्यत्रो हैरान चाहिँ हेरास गराउनु पर्ने के कारण थियो र? थिएन नि त। यो उहाँको त्यो स्ट्यान्डबाजी हो। मन्त्रीहरू मलाई लाग्छ पदीय मर्यादाभन्दा अलिकति त्यो कसरी चर्चामा आउने परिणामभन्दा तपाईँको गन्तव्यभन्दा रूपमा बढी केन्द्रित भएको देखेँ मैले। प्रतिपक्षी दलका नेताहरूले झन् मन्त्रीको आलोचना गर्न छोड्थे र उनीहरू बारम्बार सरकार र मन्त्रीको आलोचना गरिरहेका छन्।
मन्त्रीको पर्फर्मेन्सको कुरा गरे जस्तो तपाईँलाई के लाग्छ भन्दा भ्रष्टाचार विरोधी केही कुराहरू उहाँले अहिले गर्दैछौँ भनेर त्यसलाई वकालत गरिरहनु भएको छ, सरकारले सुशासनको पक्षमा काम गरिरहेछ भनेर भनेको छ। तर जनताको आजको जुन अपेक्षा छ, जुन चाहना छ, जनताको तपाईँ चाहे सहकारीको कुरा गर्नुहोस्, चाहे शिक्षाको कुरा गर्नुहोस्, चाहे तपाईँ आज चाहिँ मिटर ब्याजीको कुरा गर्नुहोस्, यत्रो समय भइसक्यो मिटर ब्याजीको कुरा, प्रतिपक्षलाई दोष लाएर सरकार उम्किने प्रयत्न गर्दैछ। तर समस्या कहाँ छ भन्दा सरकारभित्र आफ्नो असन्तुलित अवस्था छ, त्यो सन्तुलन मिलाउनकै लागि उहाँहरूलाई चाहिँ हम्मे परिरहेछ। यद्यपि मन्त्रीले भने राम्रो काम गरिरहेको बताउने गरेका छन्। सरकारको आर्थिक विकास, सुशासन प्राथमिकताका विषयहरू हुन्। त्यसकारण सरकारले सुशासन कायम गर्ने कुरामा, आर्थिक विकासको गतिलाई अझ तीव्र बनाउने कुरामा, सामाजिक न्यायलाई स्थापित गर्ने उद्देश्य र आफ्नो प्राथमिकतामा आधारित भएर काम अगाडि बढाइराखेको छ, बढाउँछ सबै क्षेत्रमा। प्रधानमन्त्री प्रचण्डले राजनीतिक समीकरण फेरबदल नहोस् भनेर सीके राउत नेतृत्वको जनमत पार्टीलाई सरकारमा सामेल गर्न चाहेका छन्, जसका कारण संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, ऊर्जा मन्त्री शक्ति बस्नेत वा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी मध्ये एकलाई विदा गरेर प्रचण्डले जनमत पार्टीलाई मन्त्री दिने सम्भावना छ। स्टनबाजी गरेर बस्ने वा सिंहदरबारमा हाजिर गरेर भत्ता पकाउने मन्त्री मात्र होइन, प्रचण्ड सरकारमा नारायण काजी श्रेष्ठ जस्ता ऊर्जावान चर्चित मन्त्री पनि छन्। उपप्रधान तथा गृह मन्त्री श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास जग्गा प्रकरणमा भ्रष्टाचारीलाई कारवाही प्रक्रियामा खेलेको भूमिकाका कारण उनी चर्चाको शिखरमा छन्। यसरी नै प्रचण्ड सरकारका अन्य मन्त्रीले पनि काम गरिदिएको भए मुलुक र जनतालाई थप राहत मिल्ने थियो कि? सर्वोच्च र उच्च अदालतमा ठूलो संख्यामा न्यायाधीश पद रिक्त हुँदा सेवा प्रवाहमा समस्या देखिएको छ। न्यायाधीशकै अभावका कारण सर्वोच्च अदालतमा मात्र 28,000 भन्दा बढी मुद्दा थाँतिरहेका छन्। यता अब कार्यकाल मात्र 20 दिन बाँकी रहेका प्रधान न्यायाधीश हरिकृष्ण कार्की भने न्यायाधीश नियुक्त गरेरै विदा हुने भन्दै तयारीमा जुटेका छन्। न्यायालयमा पनि राजनीतिको प्रभाव पर्दा लामो समयदेखि रिक्त पदमा न्यायाधीशहरू नियुक्त हुन सकेका छैनन्। दलीय खिचातानीकै कारण न्याय परिषदको बैठक लामो समयदेखि बस्न नसक्दा न्यायाधीश नियुक्तिको मुख्य प्रक्रिया रोकिएको हो। परिषदको बैठक परिषदका सदस्यहरूको कार्यव्यस्तताका कारणले बस्न नसकेको बताइए पनि कानून मन्त्री धनराज गुरुङ र प्रधान न्यायाधीश हरिकृष्ण कार्की बीच मतभेद भएका कारण न्याय परिषद बैठक बेवास्तामा परेको जगजाहेर नै छ। यता कार्यकाल 20 दिन मात्र बाँकी रहेका प्रधान न्यायाधीश हरिकृष्ण कार्की भने कार्यकालको अन्तर्वालमा न्यायाधीश नियुक्त गरेरै विदा हुने अडानमा छन्। न्यायाधीश नियुक्त हुन नसक्दा न्याय निरूपणमा नराम्रो प्रभाव परेको भन्दै प्रधान न्यायाधीश कार्कीले न्यायाधीश नियुक्तिमा ढिलाइ गर्नुपर्ने कारण नभएको बताउँदै आएका छन्। मेरै कुरा गर्दा 20 गतेदेखि म आफै रिटायर हुँदैछु गर्दा अब सर्वोच्च अदालतमा 7 जना न्यायाधीश चाहिँ खाली हुने स्थितिमा पुगिसकेका छ। जबकि संविधानले नै भनेको चिज चाहिँ नि 1 महिनाभन्दा अगाडि नै, खाली हुनुभन्दा 1 महिना अगाडि नै न्यायाधीशहरूको नियुक्तिको सिफारिस गर्नुपर्छ भन्ने व्यवस्था राखेको छ संविधानले। त्यसको पनि हामीले कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। लामो समयसम्म न्यायाधीश नियुक्ति प्रक्रिया अन्योलमा रहँदा त्यसको असर सर्वसाधारणसम्म परेको छ। अदालतबाट हुने कामका लागि वर्षौंसम्म कुर्नुपर्ने अवस्था रहँदा पनि दलका नेताहरू यस विषयमा गम्भीर हुन सकेका छैनन्। प्रधान न्यायाधीश कार्की आगामी साउन 20 गते उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदैछन्। असार 20 गतेदेखि नै उनी इजलासमा बस्न छोडेका छन्। छोटो कार्यकालका लागि प्रधान न्यायाधीश बनेका उनी आफ्नो कार्यकाल सम्झन लायक बनाउने र रणनीतिमा रहे पनि कानून मन्त्री नै बाधक बनेपछि न्यायाधीश न्यायालयका यावत काम यथास्थितिमा रहने खतरा बढेको छ। दलीय खिचातानीकै कारण न्यायाधीश नियुक्ति हुन नसक्दा सर्वोच्च र उच्च अदालतमा गरी 56 जना न्यायाधीश पद रिक्त छ। हाल सर्वोच्चमा 5 न्यायाधीश रिक्त रहेकोमा तत्काल नियुक्त हुन नसके प्रधान न्यायाधीश कार्की विदा भइसक्दा 7 जना न्यायाधीश रिक्त हुने अवस्था छ। यसरी ठूलो संख्यामा न्यायाधीश रिक्त हुँदा त्यसको असर कार्य सम्पादनमा परेको छ। फलत हाल सर्वोच्च अदालतमा मात्र 28,000 भन्दा बढी मुद्दा हेर्न बाँकी छ। ढिलो गरी न्याय दिनु पनि अन्याय गर्नु नै हो।
यसलाई मनन गर्दै समयमै न्यायाधीश नियुक्ति गर्न प्रधान न्यायाधीश र कानुन मन्त्रीको मात्र नभएर प्रधानमन्त्रीको पनि ध्यान जान जरुरी देखिन्छ। जिल्ला अदालत काठमाडौँले ललिता निवास प्रकरणमा आरोपितलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान अघि बढाउन आदेश दिएको छ। न्यायाधीश दयाराम ढकालको इजलासले मीनबहादुर गुरुङ सहित 17 जनालाई सरकारी कागजात किर्तेको उजुरीमा अनुसन्धानका सिलसिलामा थुनामा राख्न अनुमति दिएको हो। अहिले सञ्चार सचिव कृष्णबहादुर राउत, भातभटिनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ सहित 17 जना हिरासतमा छन्। बालुवाटारको सरकारी जग्गा हिनामिनामा मुछिएका उनीहरूलाई यसअघि पनि अदालतले पहिलो पटक 7, दोस्रो पटक पनि 7 र तेस्रो पटक 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। यससँगै पक्राउ परेकाहरू बढीमा कुल 19 दिन हिरासतमा रहिसकेका छन्। आफूहरूलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै गुरुङ लगायतका केही आरोपितले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणका लागि दिएको निवेदनमा आइतबार नै सुनवाई भइरहेको छ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जान लागेका श्रमिकलाई बिना कारण अध्यागमनका कर्मचारीले विमानस्थलबाटै फर्काएको भन्दै म्यान पावर व्यवसायीहरूले प्रदर्शन गरेका छन्। यसै हप्ता मात्रै कुवेत जान लागेका करिब 200 श्रमिकलाई विमानस्थलबाट फर्काइएपछि अध्यागमनका कर्मचारीको राजीनामा माग्दै अध्यागमन विभाग घेराउ गरेका। यही असार 27 र 28 गते कुवेत जान लागेका 117 जना श्रमिकलाई विमानस्थलमा रहेको अध्यागमन कार्यालयले फर्काइदियो। त्यसको 3 दिन अगाडि पनि वैदेशिक रोजगारमा जान लागेका 14 महिला सहित 15 जना श्रमिकलाई अध्यागमन कर्मचारीले कागजात नमिलेको भिसामा शंका लागेको भन्दै फर्काएका थिए। यसै हप्ता मात्रै अध्यागमन विभागले करिब 200 जनालाई यसै गरी भिसामा शंका लागेको कारणले फर्काएको छ। विभागले विमानस्थलबाट फर्काएका कामदारको भिसामा शंका लागेको बताए पनि कुन विषयमा शंका लागेको हो भन्ने ठोस तथ्य खुलाउन सकेको छैन। भिसाको सन्दर्भमा केही छानबिन गर्नुपर्ने, केही शङ्कास्पद देखिएको हुनाले फिर्ता गरेको हो। त्यसको अघिल्लो दिन पनि केही भिसाहरू चाहिँ नक्कली भएको अहिले हामीले पाइसकेका छौँ। शङ्कास्पद भिसाहरू भएको हुनाले रोकेको हो। त्यो अहिले छानबिनको प्रक्रियामा रहेको छ। छानबिन भइरहेछ, अब आउँछ, छिटै नतिजा आउँछ। केही चाहिँ अहिलेसम्म एउटा व्यक्तिले धेरै भिसाहरू लिएको, एउटै व्यक्तिको नाममा धेरै भिसा जारी गरिएको त्यस्तो चाहिँ हामीले पाइसकेका छौँ। अब त्यसबाहेक चाहिँ अन्य अनुसन्धानमै रहेको छ। अध्यागमन विभागले बिना तथ्य श्रमिकलाई फर्काउने गरेको भन्दै मेन पावर व्यवसायीले विभागको कार्यालय घेराउ गरेका छन्। घरबाट वैदेशिक रोजगारीमा जानका लागि फूलमाला लगाएर विमानस्थल पुगेका श्रमिकलाई बिना कारण अध्यागमन विभागले दुःख दिएको भन्दै व्यवसायीहरू आन्दोलित भएका हुन्। व्यवसायीहरूले महानिर्देशकको राजीनामा माग गर्दै फर्काएको कामदारको लागत समेत भरपाई गर्नुपर्ने माग अगाडि सारेका छन्। त्यो कामदार हामीले पठाउन बन्द गर्छ। जति पठाए फर्काइरहनु भएको छ त्यो कामदारलाई अब हामीले यिनीहरूले छानबिन गरेर कारबाही कर्मचारीलाई त्यो जसले चाहिँ बदनियतपूर्ण राखेर त्यो कामदार फर्काउनु भयो त्यसलाई कारबाही गरेर त्यसलाई तुरुन्तै जाने दिने व्यवस्था गर्नुपर्छ र टिकटको अथवा अरू क्षतिपूर्तिको व्यवस्था यहाँ यो विभागले र अध्यागमन कार्यालयले गर्नुपर्छ। किनकि क्षतिपूर्तिको कानुन देखाएर यो हुँदैन त्यो हुँदैन भन्न पाइँदैन। यो अत्यावश्यक सेवा अन्तर्गतको यो सेवा हो। यो सेवा चाहिँ उनको कारणले गर्दा त्यो कामदार मर्का पर्छ भने क्षतिपूर्ति यिनले भर्नुपर्छ। श्रम स्वीकृति लिएर सबै कानुनी प्रक्रिया पूरा गरेर विदेश जान लागेका श्रमिकलाई अध्यागमनले मनपरी गर्न खोजेको व्यवसायीहरूको आरोप छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका महासचिव मेघनाथ भुर्तेलले महानिर्देशकको ज्यादती बढ्दै गएकोले राजीनामा माग गरेको बताए। वैदेशिक रोजगार ऐन 2064 अनुसार सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरी संस्थागत रूपमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जान लागेकालाई यसरी फर्काइनु कानुन विपरीत भएको उनको भनाइ छ। त्यो सबै हेरेर सबै प्रक्रिया पूरा छ भनेर प्रमाणित गरेर उसले अन्तिम श्रम स्वीकृति दिएर पठाएको हुन्छ। अब एउटा आफ्नै सरकारी निकाय एउटा विभागले हेरेको कुरो अर्को विभागले चाहिँ यो चाहिँ एउटा लान्छना लगाएर सरकारी संयन्त्रलाई फेल गराउन खोजेको हो कि भन्ने पनि बुझिन्छ। यो एउटा। अर्को कुरो उहाँहरूले भिसा हेर्न नजान्ने नसक्ने
त्यति पनि दक्षता नहुनु उहाँहरूमा कमजोरी हो। अहिले म तपाईँलाई भन्छु, तपाईँ हामी सबैको हातमा एन्ड्रोइड मोबाइल छ। यही मोबाइलले अहिले म तपाईँको यहीँ अगाडि भिसा स्क्यान गरेर यो भिसा के हो भनेर म तपाईँलाई प्रमाणित दिन सक्छु। एउटा अर्को कुरो, यदि भिसा उहाँहरूले भनेको जस्तो थियो भने त्यो कुवेत इमिग्रेसनले त इन्ट्री दिँदैन थियो होला, त्यसले त इन्डोर्स गर्दैन थियो होला। विदेश जान विमानस्थल पुगेका श्रमिकलाई यसरी अध्यागमनले रोक्दा उनीहरूमा परेको दुःख र यात्रा रोकिएकोले भएको क्षति कसले पूर्ति गर्ने भन्नेमा अन्यल देखिएको छ। मेनपावर व्यवसायीले अध्यागमनको कारण समस्या आएकोले समाधान पनि उसैले गर्नुपर्ने भन्दै तर्किदा श्रमिक भने अन्यलमा परेका छन्। सिँचाइको अभावमा मध्य प्रदेशका अधिकांश जिल्लाहरूमा धान रोपाइँको समस्या भएको छ। अहिले पनि अधिकांश खेत बाँझै रहेका छन्। केही दिनदेखि मौसममा परिवर्तन भई वर्षा भए पनि आवश्यक पानी नपरेका कारण खेत रोपाइँमा समस्या भएको किसानको गुनासो छ। अन्नको भण्डार मानिएको मध्य प्रदेशको धनुषा लगायत मध्य प्रदेशका जिल्लाहरूमा अझै रोपाइँ हुन सकेको छैन। धनुषामा अहिलेसम्म लगभग 93% खेत अझै बाँझो छ। धनुषामा 5% जग्गामा मात्रै धान रोपाइँ भएको छ। लामो समयदेखि वर्षा नहुँदा वैकल्पिक सिँचाइको प्रबन्ध मिलाएर भए पनि किसानहरूले धान रोपाइँ सुरु गरेका छन्। वर्षा नहीं पड़लै, पानी नहीं पड़लै, हमरा सबके जो है से सिंचाई के कोनो सुविधे न है, तै के कारण से नहीं रोपनी भ सकलै। कीड़ा सब अब दमकल से पटबै छै, पैसा खर्चा हो छै, के पानी नहीं दे रहलै, धान माल बेच के खेत पटा रहल छियै, त कोन कथि करी आइ पानी पटबै छी, धान भेलै सूख जाइ छै, परसु फोन जड़ जाइ छै धान। धनुषामा 76,531 हेक्टर क्षेत्रफलको खेतीयोग्य जग्गा मध्ये 59,000 हेक्टरमा धान रोपाइँ हुने गरेको छ। तर असार मसान्तसम्म धनुषामा 2,900 हेक्टर जमिनमा मात्रै रोपाइँ भएको छ। समयमा वर्षा नहुनु, ढिलो गरी धानको बेर्ना तयार भएको, ढिलाइ गरी धान रोपाइँ गर्ने प्रविधि लगायतका कारणले अन्नको भण्डारण मानिएको मध्य प्रदेशमा यस वर्ष निराशजनक रूपमा धान रोपाइँ भएको छ। लामो समयदेखि वर्षा नभएपछि अहिले किसान मोटर तथा अन्य वैकल्पिक सिँचाइको व्यवस्था मिलाई रोपाइँ सुरु गरेका छन्। अधिकांश किसानहरू अझै आकाशे पानीको प्रतीक्षामा रहेका छन्। सरकार तो जैसे से या 4 दिन भेलै या जेसीबी लगौने छी, नहर खाने थे तखने पानी नहीं थे, जब तक पानी नहीं आते तब तक धान नहीं रोपाते। वही महीना ते सब जनता सब भूखे क्योंकि वर्षा के कारण से पानी के लाइन हमरा सबके नहीं दै छै। एकातिर किसानले जेनतेन वैकल्पिक सिँचाइको व्यवस्था मिलाएर धान रोपाइँ गरे पनि वर्षा नहुँदा रोपाइँ गरेको धान सुक्न थालेको छ। उता प्रदेश सरकार भने सिँचाइको समस्याप्रति बेखबर जस्तै छ। प्रदेश सरकारले यस वर्ष पनि सिँचाइका लागि कुनै व्यवस्था वा आयोजना सञ्चालन नगरेको किसानहरूको गुनासो छ। यता मध्य प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री गोविन्द बहादुर न्यौपानेले सिँचाइमा देखिएको समस्या समाधानका लागि पहल सुरु गरेको जनाएका छन्। केही अघिसम्म वर्षा भएन, अहिले वर्षा सुरु भएको छ, यसले अलिक राम्रो मौसम आइरहेछ। तर पनि हामी यसरी नै मनसुन भरमा बस्यौँ भने चाहिँ कृषिलाई हामी अगाडि बढाउन सक्दैनौँ। तसर्थ हामीले यसपालि कृषि विद्युतीकरण गरेर सिँचाइमा धेरै लगानी गर्दैछौँ मेरो बजेटले। र यसपालि हाम्रो मध्य प्रान्तमा सिँचाइको लागि एउटा समस्या समाधान गर्ने बाटोतिर बढ्दैछौँ। सिँचाइ बाहेक रासायनिक मल र कृषि मजदुरको अभावमा पनि वर्षौनी धान खेती प्रभावित हुने गरेको छ। एकातिर सिँचाइको अभाव, अर्कोतिर आवश्यकता अनुसार कृषि मजदुर नपाउने गरेका कारण धान रोपाइँमा समस्या हुने गरेको किसानको गुनासो छ। सिँचाइ मल र मजदुरको अभावका कारण रोपाइ प्रभावित हुँदा उत्पादनमा ह्रास आउने भन्दै किसान चिन्तित छन्। प्राइम टेलिभिजनका लागि धनुषाबाट चाँदनी झाको रिपोर्ट। जनकपुर जयनगर रेल सेवाले महोत्तरीको भङ्गाहासम्म आफ्नो सेवा विस्तार गरेको छ। महोत्तरीको भङ्गाहादेखि जयनगरसम्मको रेल सेवाको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले हरियो झण्डा हल्लाएर उद्घाटन गरेका छन्। भङ्गाहा रेलवे स्टेसनबाट रेल जयनगरका लागि गुडेको हो। नेपालको एकमात्र जनकपुर जयनगर ब्रोडगेजले रेल थप
17 किलोमिटर सेवा विस्तार गरेको हो। यसअघि पहिलो चरणमा जनकपुरको कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटरमा रेल सेवा सञ्चालन हुँदै आएको थियो। थप 17 किलोमिटर भएपछि अब महोत्तरीको भङ्गाहादेखि जनकपुर हुँदै जयनगरसम्म 52 किलोमिटरमा रेल सेवा विस्तार भएको छ। रेल हेर्न भङ्गाहाका स्थानीय बासिन्दाको घुइँचो लागेको थियो। पछिल्लो समय काठमाडौँमा गुण्डा राज बढिरहेको छ। राज्य संयन्त्रलाई नै चुनौती दिन सक्ने गुण्डाहरू राजधानीमा सक्रिय छन्। गैर कानुनी काम गर्दा पनि राजनीतिक संरक्षणमा उन्मुक्ति पाइरहेका गुण्डाहरूले अवैध धन्दा चलाइरहेका छन्। दिनानुदिन अवैध धन्दा चल्दा पनि सुरक्षा निकायले संवेदनशील भएर काम गर्न सकेको छैन। हेर्नुहोस् त, यी सानो भाइ भनेर चिनिने युवराज गुरुङले ओम्निया क्लबका बाउन्सरलाई कसरी कुटेका छन्। सानो भाइ भनिने गुण्डाले एक्लै होइन आफ्नो ग्याङ नै लगाएर क्लबका सञ्चालक राजेन्द्र गुरुङ सहित क्लबका बाउन्सर र कर्मचारीमाथि कुटपिट गरेका छन्। जहाँ हिँड्दा पनि आफ्नो ग्याङ सहित हिँड्ने सानो भाइ लाखौंको बिल उठ्ने गरी महँगा आइटम हसुर्छन्। लाखौं खाइसकेपछि बिल तिर्नु त टाढाको कुरा, उल्टै हप्ता असुली गर्छन्। आउँदै पिच्छे यिनले लाखौं रकम लैजाने गर्छन्। दिन नमाने उसै गरी ग्याङ नै लगाएर कुटपिट गर्छन्। यो दृश्य कुनै चलचित्रको फाइट सिन भन्दा कम छ त? यो घटना घटिसकेपछि सिङ्गो राजधानीका व्यवसायहरू डराएका छन्। काठमाडौँमा गुण्डाराज मौलाउन थालेपछि धेरै नागरिकले असुरक्षा महसुस गरेका छन्। तर सुरक्षा निकाय भने सानोतिनो झैझगडालाई गुण्डागर्दी भन्न नमिल्ने भन्दै जिम्मेवारीबाट पन्छिने गरेको छ। पछिल्लो समयमा हेर्ने हो भने यहाँले भने जस्तो गुण्डागर्दीको अवस्था भनेको त्यो जसरी चाहिँ सतहमा आएको छ त्यो हिसाबमा छैन। किनभने हामी त भन्छौँ काठमाडौँ उपत्यकामा गुण्डागर्दी नै छैन। यदा कदा टोलमा कोही निस्किएर चाहिँ मैले चाहिँ मेरो पावर देखाइहालौँ न अथवा मेरो चाहिँ के हुँदो रहेछ हेरिहालौँ न भनेर निक्लिने केही टोले गुण्डाहरू बाहेक अन्य जुन सङ्गठित रूपमा त्यसले चाहिँ आफ्नो संयन्त्र बनाएर परिचालित गुण्डाहरू छन् त्यसको अवस्था अहिले जिरो नै छ काठमाडौँमा। सुरक्षा निकायले यसो बताए तापनि ओम्निया क्लब सरह काठमाडौँका प्राय रात्रिकालीन व्यवसायहरू त्रासमा छन्। हान्छन् कि मार्छन् कि भन्ने डरले नै उनीहरूलाई निद्रा लागेको छैन। कानुनी शासनलाई थ्रेट दिने गुण्डाराजमा 250 भन्दा बढी गुण्डा सक्रिय रहेको विभिन्न घटनाक्रमले देखाएको छ। यद्यपि ओम्निया क्लबमा भएको घटनामा भने प्रहरीले कुटपिट गर्ने 7 जनालाई नै पक्राउ गरेको छ। गुण्डा नाइके सानो भाइ भनिने युवराज गुरुङ सहित टोखा नगरपालिका 10 का 33 वर्षीय विक्रम अधिकारी, तनहु दमौलीका 32 वर्षीय सुवास कायस्थ, दमौलीकै 30 वर्षीय सुरज कायस्थ र नुवाकोटका 29 वर्षीय कमल तामाङ लगायत 7 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। यसै गरी दादागिरी देखाएर अवैध काम गर्ने कैयौं गुण्डाहरू सक्रिय छन्। राजस्व छली, सुपारी दाल, रक्तचन्दन कारोबार, लागु औषध ओसार पसार, हात हतियार बेचबिखन, अपहरण, चोरी, किरौती, कुटपिट र हत्यामा गुण्डाहरू सक्रिय छन्। राजनीतिक संरक्षणमा उनीहरूले अवैध धन्दा सञ्चालन गरी राज नै गरिरहेका छन्। तर नागरिकको शान्ति सुरक्षामा खटिने प्रहरीले भने मौलाउँदो गुण्डाराजलाई नाङ्गो आँखाले देख्न सकिरहेको छैन। श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 निर्धारण गर्नुपर्ने माग गर्दै नेपाल ट्रेड युनियन कांग्रेसले काठमाडौँमा प्रदर्शन गरेको छ। लामो समयदेखि श्रमिकको न्यूनतम पारिश्रमिक 15,000बाट बढ्न नसकेको भन्दै 25,000 निर्धारण गर्नुपर्ने माग गर्दै ट्रेड युनियन कांग्रेसले काठमाडौँमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर, स्थानीय तहमा श्रमिकहरूको पञ्जीकरण गर, श्रम आयोगको गठन गर लगायत प्ले कार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनमा नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुँवरले विभिन्न बहानामा श्रमिकको न्यूनतम ज्याला वृद्धि हुन नसकेको भन्दै अब न्यूनतम पारिश्रमिक 25,000 निर्धारण गर्नुपर्ने बताए। उनले अहिलेको पारिश्रमिक पीडित भएको र श्रमिकको चुलो बल्न नसकेको भन्दै न्यूनतम पारिश्रमिक वृद्धि गर्नुपर्ने धारणा राखे।
हामी यो न्यूनतम ज्याला यतिखेर जुन 15,000 को न्यूनतम ज्याला छ र यो न्यूनतम ज्याला लामो समयदेखि वृद्धि भइरहेको छैन र कहिले त भूकम्पको कारण कहिले त कोभिडको कारण सरकार अनि रोजगारदाताहरू न्यूनतम ज्याला वृद्धिबाट जहिले पनि पछि हट्ने र जहिले पनि त्यहाँबाट भाग्ने जुन किसिमको प्रवृत्ति सुरु भएको छ र त्यो प्रवृत्तिलाई रोक्नको लागि र हामीले सरकारलाई खबरदारी गर्नको लागि र रोजगारदाताहरूलाई खबरदारी गर्नको लागि यो सभा र यो हामीले कार्यक्रम आयोजना गरेको म यहाँलाई अवगत गराउन चाहन्छु। ट्रेड युनियन कांग्रेसले आफूहरूको मागका विषयमा सरकारवालाहरूको ध्यानाकर्षण गराएको भन्दै माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। नेपालको अर्थतन्त्र 3 खम्बे नीतिमा आधारित छ। 2072 असोज 3 गते जारी भएको संविधानले बजारद्वारा निर्देशित आर्थिक नीतिको सट्टामा मिश्रित आर्थिक प्रणाली अन्तर्गत सरकार, सहकारी र निजी क्षेत्रको भूमिका रहने गरी 3 खम्बे अर्थनीतिको मोडेललाई अंगीकार गरेको छ। 3 मध्ये 1 खम्बा सहकारी भने अहिले अस्तव्यस्त छ। सहकारीमा पैसा जम्मा गर्नेहरूको घरवास उठेको छ। यो भिड आइतबार काठमाडौँको बानेश्वरमा जम्मा भएका सहकारी पीडितहरूको हो। आजभोलि हरेक दिन जसो सहकारी पीडितहरू यसरी नै सडकमा आउन बाध्य भएका छन्। विगतमा कहिलेकाहीँ सहकारी संस्थाले सदस्यको बचत रकम फिर्ता नगरेको, सञ्चालकहरू फरार भएको वा सहकारी संस्था डुबेको घटना सार्वजनिक हुने गर्थ्यो। तर अहिले अवस्था फरक छ। अधिकांश सहकारी सञ्चालकले ठग्ने मनसायले रकम जम्मा गरेर भाग्ने गरेका छन्, जसका कारण बचतकर्ताहरू न्याय खोज्न सडकमा आउनु परेको छ। जति पनि अहिले अर्थमा समस्या आएको छ मुख्य पीडितहरूसँग जोडिएको छ। यदि यसको समाधान प्रहरीलाई पनि हामीलाई साथ दिनुहोस् र यी अपराधीलाई गोली ठोकाउदिनुहोस्। आइतबार पनि काठमाडौँको बानेश्वरमा पुगेर सहकारी पीडित बचतकर्ता महासंघ संघर्ष समितिले बचतकर्ताको रकम फिर्ता गर्न नसक्ने सहकारी, फरार रहेका सञ्चालकलाई कारबाही गर्नुपर्ने, बचतकर्ताका समस्या छिटो समाधान गर्नुपर्ने, सञ्चालकलाई राजनीतिक संरक्षण बन्द गर्नुपर्ने भन्दै प्रदर्शन गरेका हुन्। आफूहरूले बचत गरेको लाखौं रकम सहकारीका सञ्चालकले हिनामिना गरेको र फिर्ता माग्दा नदिएको पीडितहरूको आरोप छ। केही वर्ष यता सहकारीबाट पीडित हुने क्रम बढिरहेको छ, तर सरकारले ठोस कदम चाल्न सकेको छैन। राजनीतिक दल, मन्त्री, नेता, सांसद वा सरकारवाला निकाय कसैले पनि सहकारी पीडितको समस्यालाई गम्भीरतापूर्वक लिएको पाइँदैन। कहिलेकाहीँ भाषणमा सहकारीको विषय उठाउने वा संसदमा बोल्ने बाहेक पीडितले न्याय पाउने गरी केही काम हुन सकेको छैन। सहकारी कर्मीहरू आन्दोलनमा छन् र केही सहकारीको कमजोरीको कारण देशका सयौं सहकारीहरू आलोचित पनि भएका छन्। सरकारले यसलाई नियमन गर्ने एउटा शक्तिशाली संस्थाको परिकल्पना गर्नुपर्ने, सहकारी कर्मीहरूसँग संवाद गरेर माग पूरा गरेर, आन्दोलनमा आज मात्रै हस्तक्षेप सरकारले गरेको छ, माग पूरा गरेर सम्बोधन गर्न, समाधान गर्न आग्रह गर्न चाहन्छु। बैंक वित्तीय क्षेत्रको कुल निक्षेपमा सहकारी क्षेत्रको बचत अनुपात करिब 10% छ। अर्थ मन्त्रालयको पछिल्लो आर्थिक सर्वेक्षण 2079 अनुसार फागुन महिनासम्म सहकारी संस्थाहरूको संख्या 30,879, शेयर सदस्य संख्या 73,37,252, शेयर पुँजी 94 अर्ब 12 करोड, बचत 4 खर्ब 77 अर्ब 79 करोड रहेको छ। सोही अवधिमा 4 खर्ब 26 अर्ब 31 करोड रुपैयाँ ऋण प्रवाह भएको छ। त्यसैगरी प्रति सहकारी अनुपातमा 3 जना व्यक्तिलाई यसले प्रत्यक्ष रोजगारी दिएको देखिन्छ। तर अहिले यिनै सहकारीहरूले लापरवाही गर्दा लाखौं बचतकर्ताको अरबौं रकम जोखिममा परेको छ। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यास र पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। आइतबार राति 12 बजेपछि लागू हुने गरी निगमले पेट्रोलको मूल्य प्रति लिटर 6 रुपैयाँ घटाएको छ। पेट्रोलको मूल्य अब उपत्यकामा प्रति लिटर 164 रुपैयाँ कायम भएको छ भने ठाउँ अनुसार फरक दर कायम भएको छ। डिजेलको मूल्य प्रति लिटर 4 रुपैयाँ घटेको छ। अब उपत्यकामा डिजेलको मूल्य प्रति लिटर 146 रुपैयाँ पर्नेछ। खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 10 रुपैयाँले घटाएको छ। ग्यासको मूल्य
अब प्रति सिलिन्डर 1790 रुपैयाँ पर्नेछ। यसैबीच निगमले पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गरेको छ। अब भारतबाट मूल्य बढेर आउँदा नेपालमा पनि मूल्य बढ्नेछ भने घटेर आउँदा घट्नेछ। भारतबाट 15 दिनमा इन्धनको मूल्य सूची आउँछ। भारतीय आयल कर्पोरेसन आईओसीले 31 अर्ब बकेउता रकम भुक्तानी गरेसँगै निगमले इन्धनको मूल्यमा स्वचालित प्रणाली लागू गरेको हो। चालू आर्थिक वर्षको अन्तिम दिन शेयर बजार सामान्य बढेको छ। बजार परिसूचक नेप्से आज 12.16 अङ्कले बढेर 2097.09 बिन्दुमा पुगेको हो। आज 286 वटा कम्पनीका 71,18,000 किता शेयर 2,37,64,64 रुपैयाँको शेयर किनबेच भयो। सबैभन्दा धेरै शिवम सिमेन्टको 19,13,00,000 रुपैयाँको शेयर कारोबार भएको छ। आज फाइनान्स, होटल, जलविद्युत, जीवन बिमा र व्यापार समूहको शेयर सामान्य घटे पनि अरू समूहको शेयर बढेको छ। म्युचुअल फन्ड समूहको शेयर भने उच्च अङ्कले उकालो लागेको छ। आज सनराइज फोकस्ड इक्विटी फन्डको शेयर 10% बढेको छ। समग्रमा बजार बढे पनि लिबर्टी इनर्जी कम्पनी र मकर जितोमाया सूर्य हाइड्रो पावर कम्पनीको शेयर सबैभन्दा धेरै झन्डै 6% ओह्रालो लागेको छ। अब स्पोर्ट्स न्युज। बङ्गलादेशसँगको 2 खेलको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा नेपाली महिला राष्ट्रिय टोली विजयी भएको छ। नेपालले बङ्गलादेशलाई टाई ब्रेकरमा 4-2 गोल अन्तरले पराजित गरेको हो। निर्धारित समयको खेल गोलरहित बराबरीमा सकिएपछि खेल टाई ब्रेकरमा पुगेको थियो। यो सँगै नेपालले 2 खेलको श्रृङ्खला जितेको छ। यसअघि घरेलु टोलीसँग भएको पहिलो खेलमा नेपालले 1-1 गोलको बराबरी खेलेको थियो। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। संसदबाट मिटर ब्याज विधेयक पारित गराउन प्रक्रिया सुरु। आजको कार्यसूचीमा समावेश। पीडितले न्याय पाउने आशा। मधेसवादी दलहरूले देखाए दोहोरो चरित्र। दलीय खिचातानीले न्यायाधीश नियुक्ति प्रक्रिया अन्योलमा। सर्वोच्च र उच्च अदालतमा 56 पद रिक्त। उजुरीको चाङ। प्रधान न्यायाधीश र कानून मन्त्री आरोप प्रत्यारोपमा। भारतीय आयल निगमलाई तिर्नुपर्ने बकेउता रकम तिरेपछि आयल निगमलाई हाइसन्चो। ग्यास र इन्धनको मूल्य घटायो। अबदेखि स्वचालित प्रणाली लागू हुने। दक्षिण कोरियामा बाढी पहिरोमा परि ज्यान गुमाउनेको संख्या 33 पुग्यो। बेपत्ताको उद्धार कार्य जारी। सयौं भवन र हजारौं सवारी साधन क्षतिग्रस्त। र दोस्रो खेलमा बङ्गलादेश विरुद्ध नेपाल टाई ब्रेकरमा विजयी। बङ्गलादेश 4-2 गोल अन्तरले पराजित। 2 खेलको श्रृङ्खला नेपाललाई। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।